यो झन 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 दिन प्रतिदिन कम हुँदै गइरहेछ के हो यसको केही पनि कम भएन ब्रो समटाइम्स यु हेभ ब्याड डेज समटाइम्स यु हेभ गुड डेज यस्तै हो लाइक नो म्याटर वाट कम्स यु हेभ टु बी स्ट्रेट एज एन एरो या या नराम्रो दिन भयो नि राम्रो दिन भयो नि किप मुभिङ म्यान अनि देन यु विल अचिभ इट नाइस एउटा इभेन्ट गर्नलाई छ अगस्ट 25 डब्लुबिसी बेल्ट राखेर आजको वेदर यस्तो राम्रो यस्तो ब्युटिफुल जस्ट वाउ अनि रजिना आज एकदमै धेरै एक्साइटेड छ क्या हजुरहरूलाई किन एक्साइटेड छ भनेर म हजुरहरूलाई भन्नेछु हजुरहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियोमा के हुँदैछ भनेर आज चाहिँ म दुईजना प्रोफेसनल फाइटरसँग फाइट खेल्दैछु जो चाहिँ छिरिङ र दिग्विजय हुन्छ दुबुसँग एकदम रमर फाइटर हुन्छ हात माथि राखेर एकदमै मजाले खेल्नुपर्ने छ न त मैले दोब्बी बिरहने छु दुईजनाको हातबाट हातै खुट्टा अब केबाट पिठाएको थाहा नै हुँदैन होइन अनि अर्को गुड न्युज चाहिँ के हो भन्दाखेरि हजुरहरूलाई म सुनाउँदैछु यता लिसन भेरी केयरफुल्ली है है अनि हाम्रो चाहिँ अब इएफएस 5 हुँदैछ म त एकदम एक्साइटेड छु फाइट नखेलेको धेरै भयो त्यो अब होइन नेपालमा फाइट पाउनु धेरै गाह्रो छ क्या अब हुन्छ नि अब जुन लेभलको फाइटरहरूले सपोर्ट पाउनुपर्ने हो त्यो सपोर्ट अब फाइटरहरूले पाइरहेको छैन युएफएस चाहिँ हाम्रो एकदमै ठुलो एकदमै राम्रो सपोर्ट हुनेछ यसमा चाहिँ अब हरेक इयर हामीले चाहिँ अब यस्तो अपर्च्युनिटीहरू लिएर आएर हुन्छ जो चाहिँ अब फाइट करियरलाई एकदमै माथि लगाउन सक्छ यो चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो सो डन्ट मिस इट है मिसै नगर्नु होला अब यसमा चाहिँ तिनवटा क्याटेगोरी छ एमेचर प्रो एमेचर प्रोफेसनल है एमेचर चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ हामीले चाहिँ हेड गार्ड सिङगार्ड सबै एकदम पुरै सेफ्टीको रूपले हुनेछ यो एमेचर चाहिँ होइन एकदमै फुल सेफ्टी क्या चाहिँ अब नेक्स्ट फाइटमा चाहिँ अब प्रोफेसनलमा खेल्छु भनेर लागिरहनु भएको छ दुई तिनवटा फाइट खेलिसक्नु भयो अनि उहाँहरू चाहिँ अझै एक्सपिरियन्स बढाउन चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ प्रो एमेचर छ अनि अर्को प्रोफेसनल चाहिँ ब्रुटल हुनेछ जो चाहिँ एकदमै ब्लडी गेम हुनेछ एकदमै अब प्रोफेसनल भएको एकदमै डर लाग्दो नि हो तर मजा आउँछ प्रोफेसनल फाइट हुनलाई एकदमै रमाइलो हुन्छ प्रोफेसनलमा चाहिँ म पनि पार्टिसिपेट हुँदैछु है सक हुनुभयो होला है सो सबैजनाले कमेन्टमा भन्नु भएको थियो रजिनाको फाइट कहिले हुन्छ अब विवान दिस इयर फाइट भन्यो भने चाहिँ सो एफएस 5मा चाहिँ म चाहिँ एज अ प्रोफेसनलको हिसाबले चाहिँ म फाइट खेल्नेवाला छु सो आइदिएर सपोर्ट गरिदिनु होला सानो सपोर्ट नै म यति माथि पुग्छु होइन सो नेपालमा जुन लेभलको सपोर्ट हुनुपर्ने हो त्यो पाइरहेको छ होइन त्यो सपोर्ट आएर सपोर्ट गरिदिनु होला होइन अनि यो इभेन्ट चाहिँ किन भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब यो फाइटरहरू राम्रो फाइटर खोजिरहनु भएको छ अब जो चाहिँ अब बाहिर इन्टरनेसनल लेभलमा लगेर थाइल्यान्ड लगेर अनि इटलीहरू जहाँ हुन्छ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ हामीले नेपाललाई चिनाउने गरेर चाहिँ यो इभेन्ट राख्नु भएको छ अब को चाहिँ राम्रो फाइटर हुनुहुन्छ उहाँलाई चाहिँ लग्नुहुन्छ अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अगस्त 29, 30, 31 हुँदैछ नेपालीले 13, 14, 15 भदौको है अनि हाम्रो फर्म पनि जुलाई 1 खोल्दैछ जुलाई 1 भनेको यो मन्डेदेखि चाहिँ हाम्रो फर्म खोलिरहेको छ होइन सो ढिल नगरिकन यो फर्म चाहिँ भरिदिनु होला अनि यदि अझै इन्फर्मेसन चाहिन्छ भने चाहिँ हाम्रो इन्स्टाग्रामको एफएसमा गएर हजुरहरूले म्यासेज गरेर इन्फर्मेसन पाउन सक्नुहुन्छ या रजिनालाई म्यासेज गर्नु इन्स्टाग्राममा म हजुरहरूलाई एकदमै खोलेर म्यासेज गरिदिनेछु अनि अर्को चाहिँ म हजुरहरूलाई हाम्रो इन्स्टाग्रामको लिङ्कहरू सबै यो डिस्क्रिप्सन बक्समा राखिदिन्छु फोनहरू पनि राखिदिन्छु मजाले फोन गरेर इन्फर्मेसन लिनु होला आएर पार्टिसिपेट भइदिनु होला सपोर्ट गरिदिनु होला हुन्छ नि अझै माथि माथि पुऱ्याइदिनु होला होइन एकदमै सपोर्टको जरुरत छ होइन अनि यो भिडियो मजाले हेरिदिनु होला किप वाचिङ होइन अब अनि लेट्स इन्जोय अब दिस भिडियो म चाहिँ जिममा आइसकेको छु अनि म चाहिँ अब स्ट्रेचिङ गरेर अनि त्यसपछि अलिकति ब्याग साइड हालेर हामी चाहिँ अब आज फ्राइडे स्पेरिङ गर्दैछौँ नम्बर वानमा हुनुहुन्छ छिरिङ पालेन शेर्पा हाई आज हामी फाइट गर्दैछौँ यस तिमी छौ अनि एकजना दिग्विजय छ यस टु प्रो बोइज भर्सेस वान मुइथा लेडी
ठिक छ हैन Now. Time. Namaste. Sorry. Ha. Amne zaile yo gareko chha 10 second kicking challenge ho. Jasma chai 10 second ma jasle dhere garnu huncha. Hamle chai euta mujhai shorts dinchu ani arko chai one hand raks dinchu. To enter this challenge, हाम्रो इन्स्टाग्राममा इएफएसलाई चाहिँ फलो गर्नु होला अनि अर्को चाहिँ हासट्याग इएफएस च्यालेन्ज गर्नु टाइप गरेर यो भिडियो चाहिँ पोस्ट गर्नु होला अनि अर्को चाहिँ तपाईँको जो चाहिँ साथीले यो च्यालेन्ज गर्नुहुन्छ उहाँलाई चाहिँ मेन्सन गर्नु होला अनि स्टोरीमा पनि हामीलाई ट्याग गरेर पोस्ट गर्नु होला ढिलो नगरिकन यो च्यालेन्ज चाहिँ छिटै गर्नु होला धन्यवाद दुवैजना एकदमै खतरा खेल छन् होइन एकदमै अग्लो अग्लोसम्म भन्दा म चाहिँ एकदमै गाडी खेल्नुपर्छ आज रुको जरा सबर करो बोला धक्का बुक्की नहीं करने का आराम से लेने का हाँ तब एक गेम प्लान भन्नु न दादा अरे मेरो गेम प्लान चाहिँ नभन्नु ए सिक्रेट भन्यो भने मेरो दुवैजनालाई थाहा भए मलाई धोपिहाल्छ क्या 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 दुवैजनालाई थाहा भए मलाई धोपिहाल्छ छिरिङको के छ गेम प्लान स्ट्राटेजी मेरो छैन गेम प्लान छैन म त ब्ल्याङ्क छु मेरो त बुद्धि चल्दैन यार सब भन्दा दिमाग लगाएर दिमाग लगाएर थ्याङ्क यू फर द कम्प्लिमेन्ट Okay.
हिस्सा बराबर। लो यहाँ आउनु त माल गाडी निकाल्नु त ल थट्स थट्स के छ त कस्तो के चाहिँ तपाईँले मैले डिसाइड गरे भए हुन्थ्यो जस्तो लागिरहेछ माल गाडी निकाल्नु माल गाडी माल गाडी माल गाडी निकाल्नु जस्तो केही हुँदैन के सोचेको के भयो खालि यस्तै हुन्छ नगाउट सरी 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 डिग्रीजलाई एल्बो कि एल्बो हान्थ्यौँ न गार्ड माथि गार्ड माथि त्यहाँ शून्य छ गाइस के हो यो झन् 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 दिन प्रतिदिन कम हुँदै गइ रहेछ के हो यसको केही पनि कम भएन ब्रो समटाइम्स यु हेभ ब्याड डेज समटाइम्स यु हेभ गुड डेज यस्तै हो लाइफ नो म्याटर वाट कम्स यु हेभ टु बी स्ट्रेट एज एन एरो या या नराम्रो दिन भयो नि राम्रो दिन भयो नि किप मुभिङ म्यान अनि देन यु विल अचिभ योर गोल यु नाइस एन्ड शी इज हियर के भयो यस्तो दुई शब्द दिनुहोस् भनिदिनुहोस् हजुरलाई जितेर कस्तो लागिरहेछ जितेर थर्ड
यस्तो एटिट्युड छ यस्तो प्लेयरहरू यस्तो प्लेयरलाई घाइते बजार चलेन मलगा छैन धन्न मुख फुटाएन दिदी र हाम्रो छिरिङ हजुर कस्तो भयो रमाइलो भयो एक्सपिरियन्स सबै सबै रमाइलो भयो स्पारिङ गऱ्यो हाम्रो मेरो लागि चाहिँ Sparring is one of the best workers. I'm going to EFS 5 and I'm going to talk about EFS 5. Okay guys, so I'm going to have an event on August 35. WBC Bell. I'm going to have a history in Nepal. This is going to be the most brutal 5 event. I'm going to have a 4-man tournament. So, I'm going to have a tournament style. I'm going to have a match. चारजना अगाडि भिड्छ अनि दुईजना फाइनलिस्ट चाहिँ लास्टमा गएर टाइटलको लागि खेल्छ फाइट अनि हाम्रो दिदी पनि खेल्नुहुन्छ यो म्याच दिदीको नि फाइट एक्सपेक्टेड छ त्यही चाहिँ अघि हामीले देख्नुभएको थियो उसको नि फाइट एक्सपेक्टेड छ सो इफ यु लाइक दिस फाइटर्स इफ यु वान टु सो लभ इफ यु वान सपोर्ट देम प्लिज कम एन्ड वाच देम अनि अर्को त्यो अमेचरहरूले पनि जोइन गर्न पाउँछ अब अनि त्यसपछि त्योभन्दा अगाडि दुई दिन चाहिँ हामीले एमेच्योर र प्रो एमेच्योर बाउट्सहरू राख्ने डिसाइड गरेको छ त्यो पनि सबै टुर्नामेन्ट स्टाइल हुन्छ लास्टमा जित्नेले चाहिँ एमेच्योरमा चाहिँ गोल्ड मेडलहरू सिल्भर मेडल र ब्रन्ज मेडल तिनवटा मेडल राख्ने डिसाइड गरेको छौँ हामीले सो प्लिज फर्मको लिङ्क चाहिँ हाम्रो इएफएस इन्स्टाग्राम पेजमा नै हुनेछ अनि इएफएस वेबसाइटमा नि हुनेछ त्यसको लिङ्क तपाईँ म दिदीलाई प्रोभाइड गर्दैछु अनि उहाँले तपाईँहरूलाई सेयर गरिदिनुहुन्छ